I'm coming home, I'm coming home. Tell the world I'm coming. साथीहरु द पावर अफ पावरपोइन्ट मा आज हामीले हेर्ने छौं जुन फोटोलाई हामीले चाहिँ डिम इफेक्ट या हामीले चाहिँ कुनै पनि फोटो मध्ये एउटा फोटोलाई मात्रै हामीले चाहिँ एउटा हाइलाइट कसरी गर्ने भन्ने बारेमा। साथीहरु जस्तै तपाईले यहाँ देख्न सक्नु भएको छ एउटा फोटो छ हामीसँग र मैले चाहिँ यसलाई चाहिँ एउटा इफेक्ट दिएको छु। हामीले अलि इफेक्ट दिन्छ यस्तो खालको एउटा इफेक्ट जस्तै तपाईले यसलाई डिम इफेक्ट पनि भन्न सक्नुहुन्छ। तीनवटा केटीलाई हामीले डिम गरेका छौं या तपाईले चाहिँ हाइलाइट इफेक्ट पनि भन्न सक्नुहुन्छ। जस्तै हामीले यो केटीलाई चाहिँ एउटा हाइलाइट गरेका छौं यसमा चाहिँ कुनै अब्जेक्ट पनि हुन सक्नेछ। र साथीहरु यस्तो प्रोफेसनल फोटो हामीले पावर अफ पावरपोइन्ट या हामी चाहिँ पावरपोइन्टको मतले कसरी गर्ने भन्ने बारेमा अब यो भिडियो हामी अगाडि हेर्न गइरहेका छौं। सो विदाउट डिले लेट्स बिगिन। नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्नपेल च्यानल र म पविन्द्र। साथीहरु यदि तपाईहरुले टेक्नपेल च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईले अझै टेक्नपेल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरु द पावर अफ पावरपोइन्टको चाहिँ हामीले चाहिँ बेसिकबाट सुरु गरेको र हामीले बेसिकमा विभिन्न भिडियोहरु हेर्यौं। हामीले चाहिँ पावरपोइन्ट कसरी गर्ने विभिन्न भिडियोहरु भनेपछि आज हामीले हेर्ने छौं कि एउटा हाम्रो नर्मल फोटोलाई एउटा डिम इफेक्ट या हामीले चाहिँ हाइलाइट कसरी गर्ने भन्ने बारेमा। साथीहरु सबैभन्दा पहिला तपाईले त्यो फोटोलाई चाहिँ इनपुट गर्नु होला। यसको बारेमा बेसिक भिडियो मैले बनाइसकेको छु। तपाईले चाहिँ यदि हेर्नु भएको छ हाम्रो भिडियो भने पनि तपाईलाई थाहा छ यसलाई कसरी इनपुट गर्ने। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने तपाईले फुल प्लेलिस्ट हाम्रो हेर्न सक्नुहुन्छ। तपाईले एकदम राम्रो तरिकाले बुझ्नु हुन्छ साथीहरु। जस्तै अब हामीले चाहिँ फोटो अलरेडी हामीसँग यहाँ छ। हामीले फोटोलाई डबल क्लिक गरौँ। डबल क्लिक गरिसकेपछि हामीले कन्ट्रोल प्लस डी गर्छौं साथीहरु। कन्ट्रोल प्लस डी मिन्स डुप्लिकेट। डुप्लिकेट हामीले चाहिँ यसको दुईटा फोटो आइसकेको छ र एक्ज्याक्टली यसको माथि राख्दा हुन्छ तपाईहरुले या तपाईले साइडमा राख्दा पनि देयर्स नो एनी प्रब्लम। त्यसपछि तपाईले यसलाई डबल क्लिक गर्नु होला। जब तपाईले यसलाई डबल क्लिक गर्नुहुन्छ त्यसपछि हामी जाने छ हाम्रो रिबन बारमा। र साथै जब तपाईले रिबन बारमा जानुहुन्छ त्यसपछि जानुहुन्छ फर्मेट ट्याबमा क्लिक गर्नु होला र फर्मेट ट्याबमा तपाईले क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यता कर्नरमा चाहिँ रिमुभ ब्याकग्राउन्ड भन्ने एउटा अप्सन हुन्छ। रिमुभ ब्याकग्राउन्डलाई तपाईले क्लिक गर्नु होला र साथै जब तपाईले रिमुभ ब्याकग्राउन्डलाई क्लिक गर्नुहुन्छ तपाईसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ जुन तपाईले देख्नुहुन्छ पिंक कलरको छ भने चाहिँ अरु चाहिँ हाइलाइट भएको छ। त हामीले चाहिँ यो केटी मात्र चाहिएको जुन रेडमा लागेको छ कपडा राइट। त्यसपछि हामीले चाहिँ यो जुन यो छ सानो डट डट त्यसलाई तपाईले समात्नु होला या टच गर्नु होला आफ्नो माउससँग। त्यसपछि तपाईले यसलाई चाहिँ यहाँसम्म ल्याउन सक्नुहुन्छ जुन चाहिँ यो केटीलाई मात्र देखाउन सक्नुहुन्छ साथीहरु। त्यसपछि तपाईले यसलाई थोडा तल गर्नु होला र जहाँ पनि पिंक कलरहरु छ त्यो पिंक कलरलाई तपाईले चाहिँ यसलाई हटाउनु पर्छ साथीहरु र यसलाई सजिलो तरिकाले चाहिँ यसो गर्न सक्नुहुन्छ। यसको बारेमा पनि मैले अलरेडी भिडियो बनाइसकेको छु कम्प्लिटली। जस्तै यहाँ ब्यालेन्सहरु चाहिँ कसरी हटाउने भन्ने बारेमा अहिले चाहिँ म हल्का भिडियो तपाईहरुलाई चाहिँ देखाउन गरे कसरी हटाउने। जस्तै यसको फेसमा मात्र आएको छ डोन्ट वरी अबाउट इट। यसको लागि हामीले हटाउन फेरि हामी जान्छौं हाम्रो रिबन बारमा। रिबन बारमा हामी गइसकेपछि तपाईहरु चाहिँ फर्मेटमा हुनुहुन्छ। फर्मेटमा गएपछि हामी जस्तै यो हाम्रो चाहिँ रिमुभ ब्याकग्राउन्ड हुन्छ त्यो रिमुभ ब्याकग्राउन्डमा हामी चाहिँ हुन्छौं। र रिमुभ ब्याकग्राउन्डमा तपाईले देख्नुहुन्छ यता टुल्सहरु हुन्छ जस्तै मेक एरिया टु कीप भन्ने हुन्छ। जब कुन पनि एरिया हामीलाई चाहिन्छ भने जस्तै हामीले चाहिँ मेक एरियामा क्लिक गर्छौं यो टच गर्छौं। त्यसपछि हामीले चाहिँ देख्नुहुन्छ जुन फेसमा हामीलाई चाहिएको थियो हामीले फेसमा त्यो लाइन बित्तिकै हाम्रो यो फेस चाहिँ हाम्रो चाहिँ रहन्छ यहाँ चाहिँ। त्यसैको साथीहरु तपाईहरुले चाहिँ यसमा यसको हात चाहियो हातमा यसो गर्नु होला। त्यसैको साथीहरु यो भाग पनि हामीलाई चाहिन्छ। त्यसपछि तपाईलाई यो भागलाई पनि यस्तो गर्नु होला। त्यसपछि यसलाई पनि हल्का तपाईले टान्न सक्नुहुन्छ र साथीहरु नचाहिने जुन चीजहरु हुन्छ जस्तै यो हाम्रो चाहिँ एक्स्ट्रा आइरहेको छ यसको हातहरु आइरहेको छ हैन जस्तै यो पनि आइरहेको छ भनेपछि जस्तै हाम्रो यो नचाहिने चीजहरु हाम्रो चाहिदैन अनावश्यकता चीजहरु यसको लागि पनि हामी चाहिँ हाम्रो आफ्नो रिबन बारमा जाने छौं साथीहरु। रिबन बारमा गएपछि तपाईले देख्नु भएको छ यहाँ जुन एरिया छ। अब हामी पहिला कहाँ गएको थियौं भने मार्क एरिया टु कीपमा गएको थियौं भने चाहिँ अब हामी जान्छौं मार्क एरिया टु रिमुभमा हामीले चाहिँ टच गर्छौं या हामीले चाहिँ यसलाई माउसले क्लिक गर्छौं र त्यसपछि हामीले चाहिँ उसको चाहिँ यहाँ जुन पनि भागहरु हामीलाई चाहिदैन त्यहाँ हामीले चाहिँ अब यसलाई चाहिँ हाइलाइट गर्छौं। साथीहरु हामीले चाहिँ नचाहिने भागहरु अलरेडी हाइलाइट गरिसकेका छौं। त्यसपछि हामीले चाहिँ हाम्रो माउस छ माउसलाई हामीले चाहिँ एम्प्टी प्लेस छ जुन खाली प्लेस त्यो टच गर्नु होला। त्यसपछि तपाईले देख्नुभएको छ यो चाहिँ हामीसँग अलरेडी आइसकेको छ एउटा राइट। यो हल्का यो उसको बाल पनि आएको रहेछ। सो व्हाट वी विल डु अगेन सी तपाईले देख्नुभएको छ यसको बाल कपाल जुन छ यहाँ हल्का आइरहेको छ। फेरि डबल क्लिक गर्छौं हामी। त्यसपछि हामी माथि जान्छौं। यस्तो कुनै पनि चीजहरु छ तपाईले सजिलो तरिकाले गर्न सक्नुहुन्छ। हामीले यसलाई कसरी रिमुभ गर्ने भनेर मैले कम्प्लिटली भिडियो बनाएको छु। जस्तै यसको यहाँदेखि यहाँसम्म बाल आएको रहेछ। सो हामी जान्छौं क्रिएट टु रिमुभमा जान्छौं देन जस्ट हाइलाइट हर हेयर यो पनि हल्का काट्दा हुन्छ। त्यसपछि तपाईले फेरि चेक गर्नु। त्यसपछि यसलाई चाहिँ हल्का तपाईलाई टाइम दिनु होला। तपाईले टाइम दिएर चाहिँ सजिलो तरिकाले यसलाई गर्न सक्नुहुनेछ साथीहरु। यो भयो हाम्रो चाहिँ सेकेन्ड फर्स्ट स्टेप।
साथीहरु अब चाहिँ सेकेन्ड स्टेप चाहिँ म यसलाई सानो बनाउन गइरहेको छु मैले सानो बनाएँ त्यसपछि यसलाई हामीले जुन फर्स्टको जुन थियो जुन हाम्रो चाहिँ माथिको थियो यसलाई र साथीहरु यसलाई हामीले डबल क्लिक गरौँ र डबल क्लिक गरिसकेपछि हामी जानेछौँ हाम्रो चाहिँ रिबन बारमा गएपछि हामीले यसलाई क्रप गर्छौँ साथीहरु तपाईलाई सजिलो तरिकाले क्रप गर्न सक्नुहुनेछ जहाँसम्मको तपाईलाई चाहिन्छ हल्का तरिकाले तपाईले क्रप गर्नु होला र क्रप गरिसकेपछि हामीले यसलाई चाहिँ साइडमा राख्ने छौँ साथीहरु अहिले चाहिँ किन मैले क्रप गरेको भने चाहिँ यो एरिया चाहिँ यहाँसम्म नआओस् सो यसलाई चाहिँ हामीले साइडमा राख्यौँ अब हामीले यो पिक्चरलाई सिलेक्ट गर्छौँ जुन फर्स्ट पिक्चर थियो त्यसपछि साथीहरु अब हामीले चाहिँ फेरि यसलाई डबल क्लिक गर्छौँ डबल क्लिक चाहिँ एक्टिभ हुन्छ एक्टिभ भइसकेपछि साथीहरु हामी जान्छौँ फेरि हाम्रो रिबन बारमा गइसकेपछि साथीहरु हामी जान्छौँ अब इन्सर्ट ट्याबमा र इन्सर्ट ट्याबमा तपाईले क्लिक गर्नुभयो भने तपाईले देख्नुहुन्छ यहाँ सेभहरु हुन्छ सेभमा तपाईले टच विथ अथवा क्लिक गर्न सक्नुहुनेछ त्यसपछि तपाईले देख्नुहुन्छ एउटा रेड एंगल अथवा आकारको एउटा सेप हामीले लिएर आउनेछौँ साथीहरु साथै रेड एंगलको सेप लिएर हामीले चाहिँ एक्ज्याक्टली हामीले यसको माथि राख्छौँ यस्तो गरेर एक्ज्याक्टली त्यसलाई पुर्नु पर्छ यसले चाहिँ कहिलेसम्म पुर्छ तपाईको एक्ज्याक्टली हुनुपर्छ यस्तो खालको तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईको कलर डिफ्रेन्ट पनि आउन सक्छ जस्तो मेरोमा चाहिँ भनौँ न एउटा ब्ल्याकै आइसकेको छ जस्तो मलाई चाहिएको थियो तपाईलाई त्यस्तो पनि नआउन पनि सक्छ तपाईको आफ्नो थीम अनुसार हुन्छ यदि तपाईसँग डिफ्रेन्ट आयो भने पनि डोन्ट वरी अबाउट राइट क्लिक गरेर तपाईले यहाँ त फिल कलरहरु छ तपाई सजिलो चुज गर्न सक्नुहुनेछ जस्तै अरु लाइन कलरहरुमा हामीले चाहिँ अब नो कलर गर्छौं यो चाहिँ हाम्रो डाइरेक्ट गर्ने तरिका साथीहरु या तपाईहरुले चाहिँ डिफ्रेन्ट तरिकाले भनौं ट्रेडिसनल वे तरिकाले गर्न चाहनुहुन्छ हामी चाहिँ रिबन बारमा जानु पनि हुन्छ रिबन बारमा गएपछि तपाईले देख्नुहुन्छ यहाँ चाहिँ फिल सेभहरु छ तपाईले यहाँ सजिलो तरिकाले कलरहरु चेन्ज गर्न सक्नुहुन्छ र राइट नाउ हाम्रो चाहिँ ब्ल्याक कलर इट्स मच नाइस राइट ब्ल्याकै हामीलाई चाहिएको थियो ब्ल्याक गरौँ त्यसैले हाम्रो चाहिँ सेभको आउटलाइन हुन्छ आउटलाइनमा हामी चाहिँ नो आउटलाइन अघि गरिसकेका थियौं तर ट्रेडिसनल तरिकाले म तपाईलाई देखाएको मात्र हो यसरी पनि गर्न सकिन्छ या तपाईहरुले चाहिँ सिधै राइट क्लिक गरेर यहाँबाट पनि तपाई चुज गर्न सक्नुहुन्छ अब हामीले यो त बनायौं राइट अब हामीलाई के हाम्रो एकदम धेरै देखियो भनौं पछाडको हाम्रो भाग त केही पनि देखिएन साथीहरु त्यसको लागि हामीले के गर्छौं यसमा राइट क्लिक गर्छौं र तपाईले देख्नुहुन्छ यहाँ त जुन फर्मेट सेप छ फर्मेट सेपमा हामीले चाहिँ क्लिक गर्छौं साथ जब हामीले फर्मेट सेपमा क्लिक गर्छौं तपाईले देख्नुहुन्छ यस्तो खालको एउटा साइड बार हामीसँग आउनेछ र हामी जान्छौँ यहाँ जुन फिल छ हामी फिलमै जान्छौँ र फिलमा गएपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ ट्रान्जिसन छ यसलाई चाहिँ हामीले चाहिँ हल्का बढाउँछौँ तपाईले देख्नुभयो अब तपाईलाई कतिको चाहिन्छ जस्तै हामी चाहिँ यहाँसम्मको चाहिँ एकदम ठिक छ 12 या हामी चाहिँ अझ कम गर्ने पनि हुन्छ हामी चाहिँ जस्तै 11 मा राखौं एक्ज्याक्टली तपाईले देख्नु भइसक्यो अब यो केटीको जुन फोटो थियो यसलाई हामीले के गर्ने अब यसमा ल्याउने हो सो यसलाई चाहिँ हामीले अलि लुकाउन सकिन्छ सो गो एन्ड क्लोज इट राइट नाउ वी डोन्ट नीड इट र साथीहरु त्यसपछि हामीले चाहिँ जुन यो फोटो छ केटीको फोटोलाई तपाईलाई त्यसलाई सिलेक्ट गर्नु होला यसबाट राइट क्लिक गर्नु होला राइट क्लिक गरिसकेपछि ब्रिङ फन्ट गर्नु होला र यसलाई चाहिँ अगाडि ल्याउनु होला जब यो अगाडि आउँछ एक्ज्याक्टली तपाईले यससँग मिलाउनु होला यो चाहिँ अलरेडी मिलिसकेको छ साथीहरु सो लेट्स ब्रिङ हियर एक्ज्याक्टली मिलिसकेको छ तर यसको एजहरु तपाईले देख्नुहुन्छ राम्रो तरिकाले काटिएको छैन जसको लागि मैले पहिला पनि अलरेडी भिडियो बनाइसकेको थिएँ र साथीहरु यसको लागि हामीले राइट क्लिक गर्छौं र म एकदम तपाईलाई चाहिँ सर्ट तरिकाले देखाउने छु फर्मेटमै जानिन्छ हामी फर्मेट पिक्चरमा गइन्छ यसलाई राइट क्लिक गरिसकेपछि र तपाईले देख्नुभएको चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ सफ्ट एजेस हुन्छ के जुन सफ्ट एजेस हुन्छ जब तपाईले नङ काट्नुहुन्छ नि नङ काटेपछि हामी चाहिँ त्यो घोड्छौं नि राइट एक्ज्याक्टली त्यो पछाडीको भागले त्यस्तै चाहिँ हामीले यहाँ पनि सफ्ट एजेसको काम त्यही गरिन्छ हामीले जस्तो तपाईले समाउनु भयो अब चाहिँ हामीले साइज हल्का गराइदिनु लाइनु तर देख्नु यसको साइज त कतिको छ म 10 मा बनाए तर अझ पनि ठिकै छ 10 पनि नोट ब्याड राइट हामीले चाहिँ 9 गर्दा पनि राम्रो हुन्छ यो पनि राम्रो छ यो त हल्का चाहिँ देखिने भयो तर हामीले चाहिँ यसलाई चाहिँ एक्ज्याक्टली चाहिँ तपाईले 9 या मा राख्नु राम्रो छ 10 मा पनि राम्रो छ 10 मा चाहिँ यो केटीको हात पनि ठ्याक्क बाहिर देखिन्छ नि यो हल्का बाल पनि ठ्याक्क लुकेको जस्तो देखिन्छ तपाईले यसो गर्नु भने यस्तो खाली तपाईले जुन हुन्छ हाम्रो फोटो चाहिँ रेडी भइसकेको छ साथीहरु लेट मी डु द जुम र साथीहरु यसरी हामीले चाहिँ एउटा चाहिँ जुन फोटोलाई चाहिँ हामीले ड्रिम इफेक्ट या हामीले चाहिँ हाइलाइट फोटो सजिलो तरिकाले द पावर अफ पावरपोइन्ट भने चाहिँ पावरपोइन्टको मद्दतले पनि यसरी हामीले सजिलो तरिकाले गर्न सकिन्छ र साथीहरु आजलाई यति नै मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला यदि यो भिडियो तपाईलाई मन परेको खण्डमा लाइक गर्न चाहिँ नभुल्नु होला र साथीहरु तपाईहरु चाहनुहुन्छ कि तपाईको साथीहरुसँग पनि भिडियो पुरै यस भिडियोलाई चाहिँ शेयर गर्नु होला यदि तपाईसँग कुनै पनि प्रश्न छ या तपाईसँग कुनै पनि आइडियाहरु छ या डिफरेन्ट तरिकाको फोटोहरु कसरी बनाउनु हुन्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला साथै तपाईहरुले कुनै साथी हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला तबसम्मलाई बाइ बाइ टेक केयर हेभ अ ग्रेट एन्ड फन टाइम